हेलो नमस्ते अनि वेलकम ब्याक टु माई च्यानल, जहाँ चाहिँ हामी स्ट्रिमको बारेमा कुरा गर्दैछौँ होइन। र आज चाहिँ स्ट्रिम ल्याब्सको बारेमा कुरा गर्छौँ, स्ट्रिम ल्याब्सबाट कसरी स्ट्रिम गर्ने, लाइभ गर्ने होइन, अरू कुराहरू। मेन इम्पोर्टेन्ट कुरा भनेको कसरी लाइभ गर्ने होइन, त्यही सिकाउँछु। अरू त अब जुन साना साना कुराहरू हुन्छ होइन, त्यो चाहिँ अब छुट्टै छुट्टै भिडियो बनाउँछु त्यसको लागि, स्टेप बाई स्टेप। सो यो भिडियोमा चाहिँ जस्ट हाउ टु लाइभ भन्नु चाहिँ म सिकाउँछु स्ट्रिम ल्याब्सबाट। सो त्यो रहेछ मेरो स्ट्रिम ल्याब है, मैले खोले स्ट्रिम ल्याब्स खोल्दैछु। अनि यो स्ट्रिम ल्याब्स खोल्दाखेरि चाहिँ सुरुमा आफ्नो हुन्छ नि लाइक अब युट्युब अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो पहिले नै अब इन्स्टल गरिसकेको र युज गरेको भएर मेरोमा चाहिँ देखाउँदैन है, तर म देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ। यो यो स्क्रिन आउँदैन डाइरेक्ट, सुरुमा के हुन्छ भन्दाखेरि सुरुमा यस्तो आउँछ क्या, यो स्क्रिन आउँछ सुरुमा। सो यो स्क्रिन आएपछि चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने छ। अब मोस्टली आई थिङ्क युट्युबै होला होइन, अथवा आफूलाई फेसबुक या ट्विचमा गर्न मन छ भने त्यो सेलेक्ट गर्दा अब, अनि त्यो बाहेकको बाँकी प्लेटफर्ममा हो भनेदेखि यहाँ छ है चुज गर्दा भयो, या यसलाई यतिकै खोल्छु मेरो अकाउन्ट लगइन नगर्नु भन्दा भन्नुहुन्छ। अथवा जस्तै हिजो मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ के थियो भने आफ्नो युट्युब अकाउन्टलाई चाहिँ युट्युब च्यानलमा चेन्ज गर्नलाई 24 आवर लाग्छ। सो त्यो 24 आवर बिचको प्रोसेस होइन कम्प्लिट हुनुभन्दा अगाडि यदि तपाईँले यो स्ट्रिम ल्याब्स ओबिएसलाई तपाईँहरूले सेटअप गर्न चाहनुहुन्छ, रेडी राख्न चाहनुहुन्छ भने स्किप गरेर सिधै होइन त्यसमा के अरे सेटअप गर्दा भयो होइन। अहिलेको लागि युट्युबमा जाउँ, युट्युबमा जाँदाखेरि लगइनको प्रोसेसमा लान्छ तपाईँलाई सिधै यसरी है, लगइनको प्रोसेसमा लान्छ, साइन इन गर्नुपर्ने हुन्छ। सो मैले साइन इन गरेँ, मेरो त्यो युट्युब च्यानल छ त्यसलाई मैले यसमा साइन इन गरिदिएँ होइन। त्यो पासवर्ड सासवर्ड माग्यो भने त्यो हाल्नु, त्यो छुट्टै कुरा भयो, त्यो ठुलो कुरा होइन, स्मल थिङ। अनि त्यसपछि बल्ल यो स्क्रिन आउँछ, यो स्क्रिन आएपछि सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको अब तपाईँको गेमलाई कसरी चाहिँ हामीले लाइभ गर्ने। एउटा गेम खोलौँ है, गेम खोलौँ, गेम कुन खोलौँ भन्दाखेरि अमङ्गस खोलौँ ल, अमङ्गस। ओके फाइनली हामीले यो खोल्यौँ होइन, यसमा चाहिँ यो गेमलाई चाहिँ अब हामीले के गर्नुपर्ने, स्ट्रिम गर्नुपर्ने छ। स्ट्रिम गर्नको लागि अब यो यो स्क्रिनबाट बाहिर जाने कसरी, यो पनि कतिलाई थाहा छैन होला। त्यसको लागि अल्ट्रा अनि ट्याब की, अल्ट्रा र ट्याब की थिचेपछि तपाईँले यस्तो स्क्रिन आउँछ होइन, यहाँबाट तपाईँले कुनमा जाने चुज गरेर जाँदा भयो, नभए जस्ट थिच्दा मात्र पनि कुनै एउटामा लगिदिन्छ होइन। सो हामी आयौँ स्ट्रिम ल्याब्समा, गेम हामीले खोलिसक्यौँ, गेम खोलेर होइन गेम खोल्यौँ, गेम खोलेर हामी ट्याक गेम आयौँ स्ट्रिम ल्याब्समा आयौँ। सो यहाँ चाहिँ अब सबभन्दा अगाडि के हुन्छ, सिन हुन्छ। सिन भनेको चाहिँ के हो भने तपाईँको देख्नु भएको होला नि, स्ट्रिम स्टार्टिङ होइन, स्ट्रिम एन्डिङ, इन्टरमिसन, लाइभ च्याटहरू दुनियाँ, यो सबै यहाँबाट हुन्छ। र त्यो स्क्रिनलाई चाहिँ अब लाइभमा भएको बेलामा त्यो बनाइराख्नु मिल्दैन नि त, सो एउटा छुट्टै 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 बनाएर राख्यो भने त ताकि त्यसलाई सेलेक्ट गरेर ठ्याक्क चाहेको बेलामा युज गर्न सकियोस्। र सिनमा चाहिँ अहिले हामीले अब यहाँ केही पनि गर्दैनौँ होइन, सिनहरू अहिले क्रिएट गर्दैनौँ, जस्ट यो यो सिनको लागि अब त्यो गेमलाई चाहिँ कसरी यसमा ल्याउने र यहाँबाट कसरी लाइभ गर्ने भन्नलाई चाहिँ होइन, गर्नको लागि चाहिँ यो प्लस साइनमा जानु पर्यो पहिला है। प्लस साइनमा गएपछि यस्तो इन्टरफेस आउँछ, यस्तो इन्टरफेसमा आएपछि तपाईँको यहाँनिर गेम क्याप्चर छ, सिम्पल सिम्पल गेम क्याप्चर देखिरहेको छ होइन, गेम क्याप्चरमा जाने होइन, एड सर्च हो गेम क्याप्चर, नाम पनि त्यही राखिदिउँ अहिलेलाई, केही चेन्ज गर्नुपर्ने छैन। तपाईँ लुकिङ फर अ गेम भन्दैछ होइन, अटोमेटिकली यसले के गर्यो, त्यो हामीले अमङ्गस खोलेर आयो त्यसलाई यसले के भन्छ
थाहा पाइसक्यो क्या, खोले राखेको छ गेम अलरेडी, त्यो रेडी छ भनेर देखिरहेको छ। सो यसलाई यसलाई अब यो यो साइड सर्ट यस्तो देखेकोलाई चाहिँ लक गर्न सक्छौँ होइन, सो द्याट यता त मुभ हुँदैन। यो भयो हाम्रो गेम, गेम त आयो होइन, गेम सँगसँगै अब हाम्रो के थियो अर्को, स्ट्रिम ल्याब्सको साउन्डको कुरा थियो हो। गेम क्याप्चर गऱ्यौँ हामीले अहिले होइन, अब आयो साउन्डको कुरा। साउन्ड दुई प्रकारको साउन्ड हुन्छ, एउटा साउन्ड भनेको गेमको साउन्ड हो होइन, गेमको साउन्ड भनेको यो अमङ असमा मैले साउन्ड यो साउन्ड भयो होइन, यो भनेको गेमको साउन्ड भयो। सो यो गेमको साउन्ड भयो, यो गेमको साउन्डलाई चाहिँ कसरी चाहिँ अब त्यो उमा ल्याउने त होइन, त्यो भनेको स्ट्रिम ल्याउनु जाने होइन। तर आई थिङ्क स्ट्रिम ल्याउमा अलरेडी डेस्कटप अडियो यहाँ छ, डेस्कटप अडियो गेमको साउन्ड आयो, यो गेमको साउन्ड हो, यो तपाईँले बोलेको साउन्ड, दुइटा साउन्डमा एउटा आफ्नो साउन्ड भयो होइन, एउटा डेस्कटप अडियो भयो होइन। डेस्कटप अडियो भनेको चाहिँ त्यही हो, गेम साउन्ड हो, सिम्पल सिम्पल कुरा। तर यदि त्यो साउन्ड छैन भने चाहिँ प्लसमा जाने होइन, अनि फेरि यहाँनिर त्यो साउन्डको लागि अप्सन हुन्छ क्या, त्यसलाई के भन्छ भने अडियो इनपुट क्याप्चर, इनपुट भनेको चाहिँ त्यो गेमबाटै हालेर आउने क्या साउन्डलाई होइन, त्यसको लागि जे पनि हुन्छ कुन हो त होइन, यसमा चुज गर्न पाइन्छ क्या, यो अडियो इनपुट क्याप्चर हो होइन, अनि गेमको साउन्ड यसरी ट्याक्क चुज गर्न पाइन्छ। जस्तै माइक्रोफोन भनेको हामीले बोल्ने भयो, स्टेरियो भनेको चाहिँ इनबिल्ट भित्रको साउन्ड हो, त्यसलाई चुज गरेर ठ्याक्कसँगले त्यसलाई उ गर्न सकिन्छ। तर अहिलेलाई यहाँ डेस्कटप अडियो अलरेडी छ, सो त्यो जरुरतै छैन। त्यही भएर भनेको स्ट्रिम ल्याब्सको चाहिँ यही चाहिँ एउटा के छ भने सुविधा राम्रो के छ भने सबै कुरा अलरेडी सेटअप हुन्छ क्या, अलरेडी सेटअप गरिसकेको हुन्छ है त। अनि अब यहाँबाट लाइभ जानको लागि इट्स भेरी सिम्पल, यहाँ छ गो लाइभको बटन, यसमा जाने होइन, गो लाइभमा गएपछि यस्तो इन्टरफेस आउँछ एउटा, यसमा चाहिँ तपाईँले आफ्नो टाइटल होइन, जस्तै गेम अब यसरी हामी लेख्छौँ अमङ अस क्यापिटल होइन, अनि अथवा यस्तो गरेर लेट्स प्ले टुगेदर टिओजी टिएचई त्यो ठिक छ, अथवा जे आफ्नो टाइटल चाहिँ राख्नु भयो त्यो राख्नु, डिस्क्रिप्सन गेमको बारेमा पुरै यहाँनिर, अथवा आफ्नो हुन्छ नि लाइक हामीले भन्छ नि डिस्क्रिप्सनमा सर्ट डिस्क्रिप्सनमा त्यो हरेक कुरा त्यो राख्नु मन लाग्छ, सब डिस्क्रिप्सनमा राख्नु, भेरी सिम्पल। अनि त्यहाँदेखि अर्को भनेको यो पब्लिकै राख्ने, लाइभ भनेको पब्लिक त थोरै प्राइभेट हुन्छ होइन, यो भनेको आफ्नो क्याटेगोरी के, आफ्नो गेमिङ हो कि अथवा अरू नै के एजुकेसनल पर्पजले लाइभ गर्न लगाएको हो कि होइन, के हो होइन इन्टरटेनमेन्ट, यो आफ्नो केसँग सम्बन्धित त्यो अनुसार चुज गर्ने। त्यसपछि यो नर्मल लेटेन्सी भनेको छ, नर्मल लेटेन्सी भनेको चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि 10 सेकेन्ड, स्ट्रिममा स्ट्रिम डिले भनेर त कतिले सुनेकै होला होइन, नसुनेकोहरूलाई चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ तपाईँले आफूले स्ट्रिम गरेको र स्ट्रिममा चाहिँ कतिको ग्याप हुन्छ कि कतिको टाइमको डिफरेन्स हुन्छ भन्दाखेरि यो सेकेन्डको हुन्छ। नर्मल लेटेन्सीमा गर्नु भने तपाईँले राम्रो क्वालिटीको भिडियो स्ट्रिम गर्नुहुन्छ अनि 10 सेकेन्डको लेट हुन्छ, लो लेटेन्सीमा आई थिङ्क 5 सेकेन्ड, अल्ट्रा लो भनेको चाहिँ अब स्ट्रिम कस्तो हुन्छ क्वालिटीको या न क्वालिटीको त्यो सरकार भएन होइन, प्लस 3 सेकेन्डको हुन्छ, जम्मा 3 सेकेन्डको है लेटेन्सी चाहिँ त्यो अनुसार चुज गर्ने। अनि त्यसपछि त यो कन्फर्म एन्ड गो लाइभ गरेपछि एकछिन थोरै लोडिङ हुन्छ अनि त्यसपछि तपाईँ लाइभमा, यो तपाईँको स्क्रिनमा जुन यो पछाडि छ, यो पछाडिको यो छ नि जुन यो जुन यहाँ त्यो चाहिँ देखेको छ, यो सबै केमा जान्छ, युट्युबको लाइभमा जान्छ सिधै है। यहाँबाट तपाईँले आफ्नो माइक सेटअप गर्न सक्नुहुन्छ, ठुलो सानो साउन्ड बनाउनेदेखि लिएर डेस्कटपको गेमको साउन्ड होइन गर्न सक्नुहुन्छ, त्यति नै हो। अनि युआर लाइभ स्ट्रिम लाइभ ओबिएसबाट चाहिँ एकदम इजी छ। अनि अब जस्तै अब मेरो मैले अहिले चाहिँ ओबिएस स्टुडियोजबाट
ऊ गरे हो होइन, अनि यस्तै अब यो लोगोहरू होइन लाइक हुन्छ नि हेर्नु है त यहाँ न आफ्नो हुन्छ नि यो भयो। यो सबै कसरी बनाउने भनेर जान्न चाहनुहुन्छ भने चाहिँ होइन कमेन्ट गर्नु र अरू बाँकी आउँदै गरेको भिडियोलाई वेट गर्नु। त्यही हो, म छिटो त्यो सबैलाई होइन ऊ गरेर ल्याउँछु अनि यो ओबिएस स्टुडियोजलाई पनि कसरी युज गर्ने भनेर ल्याउँछु है। सो अहिलेको लागि चाहिँ जस्ट लाइफको लागि चाहिँ दिस इज वाट वी निड टु डु, यति नै हो मेन भनेको, यति नै तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ क्या। गेम क्याप्चर गऱ्यो त्यसमा है, आयो आफ्नो गेम, त्यो गेमको साउन्डलाई र आफ्नो माइकको साउन्डलाई मिलायो अनि गोल आयो, सिम्पल।